हेलो म चाहिँ सरोज सुनवार यहाँ चाहिँ एउटा बाइक जलेर बसिरहेको रहेछ हैन म चाहिँ यहाँ लाइट बालिरहेको छु पेडाहरु त कोही छैन ओ हेलो यहाँ चाहिँ कोही पनि छैन कति हो यो 58 लटको यहाँ जेट रहेछ ओ माय गॉड यस्तो आगो लागेर मुजी मान्छे पनि कोही छैन जंगलमा गाडीहरु के गर्नु पर्ला अब उडो लडाइदिउँ कि उठाएर डबल स्ट्यान्ड सिङ्गल स्ट्यान्ड के गर्नु अब भाइ के हो यो यसलाई चाहिँ उडो लडाइदिन्छु है म माकुरी जसले गरे पनि भलो चाहिँ हुँदैन कि मैले साइड लगाइदिएँ मान्छे कहाँ छ के छ मलाई थाहा छैन बाइकलाई यहाँ साइड लगाइदिएको छु रोड यता छ रोडमै बाइक रहेछ सो मैले बाइक हटाएँ प्रुफको लागि मेरो भिडियो